नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा रेसिपीमा। आज तपाईहरुको बीचमा अलि फरक खालको रेसिपी रहेको छ र स्पेशली भन्दाखेरिमा माछा खुर्सानी र आलु अति नै स्वादिलो पनि हुन्छ र यसपालि यो माछा खुर्सानी र आलुलाई सँगै कम्बिनेसन गरेर अति नै स्वादिलो एउटा रेसिपी तयार गरौँ भन्ने योजना रह्यो। आज यही रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। यदि तपाईहरु फर्स्ट टाइम च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन पनि अन गर्नुहोस् र अब चाहिँ बनाउनको लागि एउटा भाँडामा यसरी तेललाई राख्ने, तेल तातेपछि मेथीको दाना अलिकति राख्ने र सँगै सिङ्गो जिरालाई पनि राखिदिने। यी दुवै सामग्रीहरूलाई यसरी चलाइदिने। अब अलिकति लसुन चपलाई यसरी फ्राई गरिदिने र यसलाई पनि चलाउने। थोरै प्याज पनि राख्ने र यसरी चलाइदिनु पर्छ। प्याज हल्का मात्रामा रातो हुन थालेपछि हरियो खुर्सानी अलिकति राखिदिने र यसलाई पनि यसरी चलाउनु पर्छ। अब मैले यो आलुलाई यसरी राखेको छु र आलुलाई पनि यसरी चलाइदिने। अलिकति यो माछा खुर्सानीलाई पनि राख्ने, तर आलु हल्का सफ्ट हुन थालेपछि मात्रै माछा खुर्सानीलाई राखिदिने हो र बीचमा यसलाई पनि यसरी चलाउँदै पकाउँदै जाने। अब अलिकति बेसारको धुलोलाई राख्ने र यसलाई पनि यसरी चलाउँदै जाने। थोरै जिरा र धनियाको धुलोलाई यसरी राख्ने। स्वाद अनुसारको नुन पनि सँगै राखिदिने र अब सबै सामग्रीहरूलाई यसरी सबैतिर लाग्ने गरी चलाउँदै जानुपर्छ। आजको कोसिस तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोस् र अलिकति टमाटरलाई राखिदिने र राम्ररी यसलाई यसरी मिलाउँदै चलाउँदै जाने। अब अलिकति पानीलाई पनि राखिदिने। पानी एकैचोटि धेरै नराखिकन थोरै मात्रै राख्ने हो र फेरि पनि यसलाई चलाउनु पर्छ। के तपाईहरुलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ? यदि गर्नु भएको छ भने तपाईहरुलाई धन्यवाद, गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस् र छोपेर यसलाई पकाउने र बीचमा यसरी निकालिदिने। अब यसलाई यसरी चलाउनु पर्छ। फेरि पनि यसलाई छोप्ने र पकाउँदै जाने र बीचमा यसरी चलाउँदै जाने र बीचमा यो आलु पाकेको छ कि छैन यसरी दबाएर चेक गर्ने। यदि पाकेको छ भने हल्का मात्रामा अरू आलुहरूलाई पनि यसरी दबाउँदै तयार गर्ने, जसले गर्दाखेरि दामी ग्रेभी बन्नलाई मद्दत गर्छ। मलाई चाहिँ यसरी बनाएको अति नै मन पनि परेको हुन्छ र यतिको भएपछि लगभग तयार हुन थाल्यो। धनियाको पात माथिबाट राखिदिने र यसलाई यसरी चलाउने र यसरी लगभग बनाएको आलु र यो माछा खुर्सानीको स्पेशल यो रेसिपी तयार पनि भएको छ र मैले चाहिँ यसरी सर्भ गरेको छु। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस् र कमेन्ट पनि यसप्रति लेख्नलाई नभुल्नुहोला। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।